नमस्ते सबैजनालाई। आज हामी एउटा नयाँ कार्यक्रमको सुरुवात गर्न गइरहेका छौँ, ट्रान्सपोर्ट रिलेटेड टक, अथवा जसलाई सर्टकटमा हामी टिटी भनेर पनि राखेका छौँ, ट्रान्सपोर्ट टक। नेपाल लगायत विश्वमा ट्रान्सपोर्ट रिलेटेड के भइरहेको छ त्यो सम्बन्धी हामी एक्सपर्टहरूसँग एक किसिमको इन्टरभ्यू लिने कार्यक्रम लग्नेछौँ वा उहाँहरूको चाहिँ एक्सपिरियन्स सेयरिङ हुनेछ। तसर्थ आजदेखि एउटा नयाँ प्रोग्रामको हामी सुरुवात गर्न गइरहेका छौँ र आज पहिलो एपिसोडमै हामीसँग हुनुहुन्छ समृद्धि श्रेष्ठ। उहाँलाई स्वागत गरौँ। नमस्ते। उहाँको एक सानो परिचय दिनुपर्दा उहाँ पेसाले इन्जिनियर, पछि ट्रान्सपोर्ट इन्जिनियर र अहिले आएर चाहिँ एभिएसन एक्सपर्ट अथवा एभिएसन इन्जिनियरको रूपमा हुनुहुन्छ। उहाँले 2013मा पुल्चोक क्याम्पसबाट ट्रान्सपोर्टेसन इन्जिनियरिङमा मास्टर्स सक्नुभएको। त्यसपछि आइएलओ अन्तर्गत एसएनआरटिपी प्रोजेक्टमा उहाँ 2 वर्ष कार्यरत हुनुभयो र हाल 5 वर्षदेखि सिभिल एभिएसन अथोरिटी नेपालमा सिभिल इन्जिनियर अथवा हाम्रो वरिष्ठ अधिकृतको रूपमा कार्यरत हुनुहुन्छ। आज हामी उहाँसँग उहाँको यो इन्जिनियरिङ क्षेत्रमा उहाँको अनुभव, उहाँको केही हामी चाहिँ नयाँ पुस्ताहरूलाई केही फिडब्याकहरू चाहिँ हामी छलफल गर्नेछौँ। तसर्थ सुरुवातमा उहाँलाई यो सेक्टरमा कसरी इन्ट्रेस्ट जाग्यो त्यहाँबाट सुरु गरौँ। समृद्धिजी, हजुरलाई यो इन्जिनियरिङ सेक्टरमा चाहिँ कसरी इन्ट्रेस्ट जाग्यो त? कहाँदेखि भन्ने, अब म चाहिँ सानै हुँदादेखि चाहिँ तिमी के बन्ने फ्युचरमा गएर भनेर कसैलाई सोध्यो भने चाहिँ जहिले पनि म डक्टर बन्छु भन्थेँ कि। अब ड्याडी पनि डक्टर भएकोले गर्दाखेरि डक्टरको छोरी डक्टर भने जस्तो हुन्थ्यो होइन। तर भन्नलाई त्यो भन्थेँ, तर मनमा चाहिँ भित्र कता कता चाहिँ इन्जिनियर बन्न पाए नै हुन्थ्यो भने जस्तो हुन्थ्यो होइन। तर किन हो के कुराले रोक्थ्यो होइन, जस्तो डर लाग्थ्यो इन्जिनियर बन्ने भन्न चाहिँ किन डर लाग्थ्यो क्या। अनि फर्स्ट टाइम चाहिँ मलाई कहाँबाट त्यो इन्जिनियर बन्ने रहर लाग्यो भन्दाखेरि चाहिँ अब जब चाहिँ मैले थाहा पाएँ नि इन्जिनियरले के गर्छ भनेर। अब घर पनि इन्जिनियरले बनाउँछ अरे, पुल पनि इन्जिनियरले बनाउँछ अरे भने त्यस्तो कुरा जब मैले सुनेँ त्यहाँदेखि चाहिँ मलाई एकदमै फेसिनेसन भयो कि इन्जिनियरिङसँग। अनि मलाई बच्चैदेखि म्याथ्स अनि फिजिक्स जस्तो सब्जेक्ट्सहरू पनि एकदमै मनपर्ने होइन। अनि त्यही नै हो, त्यही जबदेखि थाहा पाएँ त्यहाँदेखि चाहिँ म सधैँ नै मनमा चाहिँ इन्जिनियर बन्ने भन्ने चाहिँ सधैँ नै थियो। भनेपछि तपाईँ डक्टर पढ्छु भन्ने सोच केही थियो र त्यो सोचलाई चाहिँ इन्जिनियरिङ भन्नेले कता कताबाट जितेर तपाईँ डेस्टिनी भनौँ एक किसिमले तपाईँलाई चाहिँ इन्जिनियर बनायो। त इन्जिनियरिङमा पनि अब ब्याचलर त सक्नुभयो, ब्याचलर सक्ने बित्तिकै तपाईँले चाहिँ लगातार नै मास्टर गर्नुभयो भन्न सुन्नमा आउँछ। त्यो बेलामा तपाईँलाई ट्रान्सपोर्टेसन सेक्टरमा कसरी, किनभने केटीहरू अथवा लेडिजहरूले चाहिँ प्राय रिकमेन्डेड भनेको सब्जेक्ट चाहिँ स्ट्रक्चर, म आफैले पनि फिल गरेको पहिला 1 नम्बरमा चाहिँ स्ट्रक्चर हुन्छ। त्यसपछि चाहिँ सकेसम्म साइडमा जान नपिल्ने टाइपको सब्जेक्टहरू लिनुहुन्छ र यता चाहिँ कति अन्तिमतिर राखेको हो भन्न सुन्नमा आउँछ। तपाईँलाई चाहिँ ट्रान्सपोर्ट सेक्टरले कसरी तान्यो त? मैले चाहिँ कहिले पनि आफ्नो डिसिजन्सहरू पढ्दाखेरि होस् या काम गर्दाखेरि होस्, डिसिजन्सहरू लिँदाखेरि चाहिँ कहिले पनि म केटी हो अथवा मेरो केटी भएर कुनै लिमिटेसन्सहरू छ भन्ने कुरा चाहिँ कहिले पनि दिमागमा राख्दिनँ होइन। त्यो कुरामा चाहिँ मेरो फ्यामिलीबाट पनि जहिले पनि सपोर्ट हुन्छ। तिमीले चाहिँ जे पनि गर्न सक्छौ भन्ने किसिमको इन्करेजमेन्ट चाहिँ सधैँ परिवारबाट पनि त्यो सपोर्ट मैले सधैँ पाइरहेको हुन्छु होइन। त्यही भएर पनि अब मैले यो पढ्दाखेरि गाह्रो होला कि यो होला कि म त लेडिज इन्जिनियर हो भन्ने चाहिँ कहिले पनि सोचिनँ होइन। अब त्यो भन्दा भन्दै मलाई त्यो कुरामा इन्ट्रेस्ट कसरी जाग्यो भन्दाखेरि चाहिँ सुरुमा चाहिँ मलाई अब वाटर रिसोर्सतिर चाहिँ एकदमै इन्ट्रेस्ट थियो होइन। त्यही इन्ट्रेस्टको आधारमा चाहिँ मैले ब्याचलरमा पढ्दाखेरि आफ्नो रिसर्चहरू अनि आफ्नो इलेक्टिभ सब्जेक्टहरू पनि त्यही सम्बन्धी लिएर पढेको थिएँ। तर पढ्ने क्रममा चाहिँ मलाई कता कता मेरो इन्ट्रेस्ट यो होइन कि भन्ने चाहिँ मलाई लाग्यो। अनि यस्तो बुझ्दै जाँदा विभिन्न सेक्टरहरूलाई चाहिँ एक्सप्लोर गर्दै जाँदाखेरि चाहिँ मैले अब ट्रान्सपोर्टेसन इन्जिनियरिङको सब्जेक्ट पनि हाम्रो ब्याचलरमा पढाइ पनि हुन्थ्यो। अनि त्यही पढ्ने दौरानमा चाहिँ मलाई चाहिँ त्यसमा हल्का इन्ट्रेस्ट लाग्न थाल्यो। अनि त्यसपछि मास्टर्स लेभलको लागि पनि ठ्याक्क अब रिसेन्टली नै ट्रान्सपोर्टेसन इन्जिनियरिङ भनेर पनि सुरु भएको रहेछ होइन। अनि त्यो सुनेपछि चाहिँ त्यसमा अब रेलवे इन्जिनियरिङदेखि लिएर रेलवे, रोड, एयरपोर्ट सबै त्यसैमा हुने रहेछ। अनि त्यो सुनेपछि फेरि मलाई त्यहाँतिर नै इन्ट्रेस्ट लाग्यो। अनि मैले चाहिँ आफ्नो मास्टर्समा ट्रान्सपोर्टेसन इन्जिनियरिङ नै पर्स्यु गरेँ।
भनेपछि हजुरको लाइफमा चाहिँ सधैँ डेस्टिनेसन ठुलो रोल प्ले गरे जस्तो देखिन्छ। पहिला इन्जिनियरमा धकेल्यो, त्यसपछि ट्रान्सपोर्टेसनमा धकेल्यो। कतिको खुसी हुनुहुन्छ त? हजुर, म त एकदमै खुसी छु। मैले चाहिँ बच्चैदेखि यही गर्छु भनेर सोच्नुभन्दा पनि बिस्तारै जब स्टेप्सहरू लिँदै गयो होइन, अनि बुझ्दै गयो, अनि त्यसपछि डेस्टिनीले पनि जता जता ढकाल्दै गयो, म चाहिँ त्यतै बग्दै गएँ र जता पुऱ्याएको छ मलाई, म त्यो ठाउँमा चाहिँ एकदमै खुसी नै छु। भनेपछि गो विथ द फ्लो भन्छन् के अरे अहिलेको हजुर, पुस्ताहरूले त्यही। गो विथ द फ्लो नै हो। हजुर अहिलेको अवस्थामा आउनुभन्दा पहिला सुरुको पाइला चाहिँ हजुरको एज अ साइट इन्जिनियर रह्यो, जसमा चाहिँ अब हामीले सुने अनुसार चाहिँ तपाईँले 2 दिनसम्म हिँडेर चाहिँ आफ्नो साइटसम्म पुग्नु पर्थ्यो। भनेको रोड नेटवर्कको कनेक्टिभिटी पनि गाह्रो थियो। जुन अघि लेडिजहरूले चाहिँ एउटा फ्यामिलीबाट जुन सपोर्ट पाउनुभयो, म लेडिज हो भन्ने कहिले पनि फिल भएन, त्यो राम्रो पक्षले जहिले पनि मोटिभेट गर्यो। तर साइटमा हजुरले काम गर्दाका मकवानपुर जिल्लामा चाहिँ काम गर्दाको अनुभवहरू कस्तो रह्यो त? त्यो पनि केही हामीले भनिदिनु न। साइटको अनुभव चाहिँ मेरो राम्रै रह्यो। गाह्रो पनि हुन्थ्यो कहिलेकाहीँ, अब कति हिँडेर साइटहरूमा पुग्नु पर्थ्यो होइन। अब तर त्यो चाहिँ अब गाह्रो भनेर लिने कि लर्निङ्सको रूपमा लिने भन्ने कुरा चाहिँ हामीले आफैले डिसाइड गर्नुपर्छ होइन। गाह्रो हुँदै पनि मैले त्यो ठाउँमा गएर काम गर्दाखेरि यति धेरै कुरा सिकेको छु होइन। त्यो कुरालाई चाहिँ अहिले पनि मैले आफ्नो लाइफमा इम्प्लिमेन्ट गरिरहेको छु। त्यहाँबाट सिकेको कुराहरू 2 वर्ष काम गरेको दौरानमा मैले एकदमै धेरै कुरा सिकेको छु होइन। अनि अब साइटकै कुरा गर्दाखेरि चाहिँ मलाई एउटा के इन्सिडेन्ट याद आउँछ भने, हामी एउटा मकवानपुरको राई गाउँ भन्ने एउटा ठाउँमा चाहिँ सर्वे गर्नको लागि जानु परेको थियो। अनि त्यहाँ जाँदाखेरि चाहिँ हामी 2 दिनसम्म पुरै हिँडेर जानु परेको थियो कि। अनि हिँड्दै गर्दाखेरि चाहिँ अनि न खाने ठेगान हुने, न बस्ने ठेगान हुने, अनि बस्दाखेरि पनि गाउँलेहरूसँग बास बसेर मागेर बस्न पर्ने होइन। अब त्यस्तो सिचुएसन पनि थियो। अनि त्यसपछि त्यो एउटा मुभमेन्टमा चाहिँ मलाई एकदमै के पढेछु भन्ने जस्तो पनि फिल चाहिँ नआएको चाहिँ होइन त्यो सर्टेन मोमेन्टमा। अनि तर त्यतिखेर नै जब हामी हिँड्दै थियौँ त्यहाँनिर चाहिँ मैले एउटा यस्तो दृश्य देखेँ होइन। एउटा बिरामी मान्छेलाई चाहिँ 2 जनाले पुरा डन्डीमा कपडा बाँधेर हल्लाउँदै चाहिँ हस्पिटल लग्दै हुनुहुन्थ्यो क्या, बोकेर। अनि त्यसरी यस्तो हेरेँ, कस्तो गाह्रो गरेर के उहाँहरूलाई चाहिँ हस्पिटल पुग्नको लागि पनि त्यति गाह्रो छ कि। अनि त्यो देखेँ। अब हामीलाई त हिँड्दाखेरि 2 दिन लाग्यो, अब उहाँहरू कति दिनमा पुग्नु भयो अब मलाई थाहा छैन होइन। तर उहाँहरूको त्यो गाह्रो देखेर चाहिँ मैले के रियलाइज गरेँ भने, अब हामीले चाहिँ 2-4 दिन गएर काम गरेर त्यहाँ बाटो बनाइदियो भने चाहिँ उहाँहरूको लाइफमा चाहिँ कति ठुलो डिफरेन्स त्यसले चाहिँ बनाउन सक्छ भन्ने कुरा रियलाइज गरेपछि चाहिँ उहाँहरूको दुःखको अगाडि चाहिँ हाम्रो दुःख चाहिँ के पनि होइन रहेछ भन्ने कुरा रियलाइज गरेँ। अनि त्योबाट चाहिँ म अझै मोटिभेटेड भएँ, यो सेक्टरमा काम गर्नको लागि चाहिँ अझै बढी मोटिभेटेड भएँ। हजुरको कुराले एकदमै मन छोयो। जस्तै हामी ट्रान्सपोर्ट सेक्टरमा, इभन इन्जिनियरिङ सेक्टरमा भएका साथीहरूले पनि प्राय अझै ट्रान्सपोर्टेसनकै कुरा गरिराख्नु भएको छ तपाईँले भनेपछि। हामी नयाँ बाटो बनाउनेसम्म हामी साइडमा काम गर्छौँ, हामी कन्स्ट्रक्सन गर्छौँ होला। जब अपरेसन पार्टमा आउँछ हामी इन्जिनियरहरू चाहिँ त्यो बाटोको उपयोग गर्नको लागि त्यहाँ बाटोमा बस्न पाउँदैनौँ। हामी नयाँ कुनै ठाउँहरूमा ग्रामीण सडकहरूमा गएर फेरि बाटो बनाउनु पर्छ। जस्तो हामीले दुःख गर्छौँ र अल्टिमेटली कसैले चाहिँ राम्रो सुविधा पाउनु भएको छ। जस्तै जुम्ला हुम्लाहरूमा चाहिँ हामी बाटो खोल्नेतर्फ गइरहेका छौँ, पहिला बाटो नै थिएन। तसर्थ हाम्रो दुःखले चाहिँ स्थानीय बासिन्दाहरूको मुहारमा खुसी छाएको छ। तपाईँको इक्जाम्पलले पनि त्यही हामीलाई उत्प्रेरणा दिएको छ। तसर्थ हामी पनि ट्रान्सपोर्ट सेक्टरमा भएकोमा गर्व गर्छौँ। अब हामी क्यानतर्फ लाग्यौँ, तपाईँ त्यसपछिको अर्को चरणमा तपाईँ क्यानतर्फ लाग्नु। यो सिभिल एभिएसनतर्फ तपाईँ कसरी मोटिभेटेड हुनुभयो त? किनभने हामीसँग त लोकसेवाको अरू थियो होला, त्यसपछि आएर पढाउने सेक्टर थियो होला, कन्सल्टिङ सेक्टर थियो होला। सिभिल एभिएसनमा कसरी तपाईँ मोटिभेटेड हुनुभयो त? हामी ठ्याक्क ब्याचलर कम्प्लिट गर्ने बित्तिकै चाहिँ प्रायः चाहिँ सबैजना चाहिँ अब लोकसेवामा एक्जाम दिने हो भन्ने नै हुन्थ्यो होइन। तर ठ्याक्क ब्याचलर कम्प्लिट गर्ने बित्तिकै मैले मास्टर्स जोइन गरिहालेँ। मास्टर्स जोइन गरेपछि हाम्रो क्लासमा चाहिँ धेरैजना सिभिल एभिएसनको सरहरू पनि हुनुहुन्थ्यो। अनि उहाँहरूको स्टोरिजहरू पनि सुनिन्थ्यो अलिअलि। अनि मेन भनेको चाहिँ हाम्रो मास्टर्समै इलेक्टिभ एउटा एयरपोर्ट इन्जिनियरिङ भन्ने सब्जेक्ट थियो। अनि त्यो सब्जेक्ट चाहिँ एयरपोर्ट इन्जिनियरिङ
को सब्जेक्ट भनेर मलाई पढ्न पनि मन लागेर अनि मैले त्यो पढेँ। अनि त्यो चाहिँ हामीलाई सिभिल एभिएसनकै पुण्यराज साक्य सरले पढाउनुहुन्थ्यो। अनि पढाउने क्रममै उहाँले एक दिन चाहिँ मलाई तिमीले पनि त सिभिल एभिएसनमा एक्जाम दिए हुन्छ नि, त्यहाँ पनि भ्याकेन्सीहरू मागिरहेको हुन्छ, पढ न भनेर भन्नुभएको थियो। अनि त्यो सरले त्यो भन्ने बित्तिकै मलाई चाहिँ एकदमै आहा म नि सिभिल एभिएसनमा काम गर्न पाए हुन्थ्यो नि भन्ने चाहिँ त्यो मनमा पर्यो होइन। अनि त्यहाँदेखि चाहिँ मैले हो अब त सिभिल एभिएसनमा नाम भ्याकेन्सी खुल्यो भने चाहिँ म एक्जाम दिन्छु पढ्छु भनेर अनि त्यो हामीले इलेक्टिभमा पढेको पनि थियौँ। अनि त्यसलाई चाहिँ अझै सिभिल एभिएसनमा नाम निकाल्ने तरिकाले चाहिँ म मेहनत गर्न थालेँ होइन। अब मेहनत गर्दा गर्दै पनि अब मैले पहिलोचोटि एक्जाम दिँदाखेरि चाहिँ मेरो नाम निस्केन। सायद मैले पढेको तरिकाहरू मिलेन होला, तर त्यो पहिलोचोटि एक्जाम दिँदाखेरि चाहिँ मैले कसरी पढ्नु पर्ने रहेछ, के पढ्नु पर्ने रहेछ भन्ने कुराहरू पनि थाहा पाएँ। अनि त्यसपछि मैले यता एसएनआरटिपीमा काम गर्दा गर्दै पनि यताको तयारी चाहिँ म गरि नै राखेको हुन्थेँ होइन। हेटौडामा काम गरिराख्दाखेरि पनि मेरो मनमा चाहिँ अब सिभिल एभिएसनमा जाने भन्ने चाहिँ मेरो ड्रिम जब नै थियो कि। अनि त्यसको बारेमा म सोचि नै रहेको हुन्थेँ। अब त्यहाँ हुँदाखेरि पनि म धेरै ठाउँमा इन्भल्भ भइरहेको थिएँ। बिहान बिहान चाहिँ त्यहाँ हेटौडाको फरेस्ट्री कलेजमा इन्जिनियरिङ सब्जेक्टहरू पढाउँथेँ म त्यहाँ। अनि त्यसपछि अब दिउँसो त आफ्नै अफिस भइहाल्यो। अनि बेलुका पनि हाम्रो साथीहरूको राम्रै ग्याङ थियो अनि हामीहरू भेटघाट भइरहेको हुन्थ्यो। तर एट द एन्ड अफ द डे म जहिले पनि आधा घन्टा जस्तो चाहिँ सिभिल एभिएसनको लागि पढ्छु भनेर चाहिँ छुट्याएको हुन्थेँ। अनि बिस्तारै मैले मेहनत गर्दै गएँ। अनि त्यसपछि अल्टिमेटली सेकेन्ड टाइम एक्जाम दिँदाखेरि चाहिँ मेरो नाम निस्क्यो होइन। अब फेलियर हुन्छ जिन्दगीमा, तर हामीले चाहिँ त्योबाट चाहिँ सिक्नुपर्छ र ट्राई गरिराख्नुपर्छ। मेहनत गरेपछि हामीले सक्सेस अवश्य पाउँछौँ होइन। त्यसरी नै अब म चाहिँ यो फिल्डमा लाग्न पुगेँ। एकदम इन्सपायरिङ स्टोरी रह्यो तपाईँको स्टोरीबाट पनि हामीले के मेसेज लिन सक्छौँ भन्दा देयर इज नो सर्टकट टु सक्सेस भन्ने जुन कुरा थियो। सुरुमै हामीले खोज्ने बित्तिकै ब्याचलर सक्ने बित्तिकै लोक जागिर चाहिन्छ, जागिर चाहिँ पाएन भने सुसाइड गर्नेसम्मको हामीले न्युजहरू पनि सुन्छौँ। तसर्थ चाहिँ हामी लागि पर्नुपर्छ, लागि परेपछि सक्सेस आफै आउँछ। इभन त्यो कुरालाई 3 इडियटमा पनि हामीले सक्सेसको पछि नलाग्नु भनेर बाबा रणछोड दासले दिनुभएको मेसेज पनि छँदैछ के अरे। तपाईँको स्टोरीले झन् फर्दर भ्यालिडेट गरेको छ। एकदम इन्सपायरिङ स्टोरी लाग्यो। अब हामी फर्दर मुभ हुँदा अहिले तपाईँ क्यानमा विगत 5 वर्षमा के कुराहरूमा इन्भल्भ रहनुभयो, जसले के कुराहरू फर्दर आफूलाई इन्ड्रिज गर्नुभयो, के त्यसको बारेमा पनि केही बताइदिनुहुन्छ कि? हजुर, म चाहिँ अब विगत 5 वर्षदेखि चाहिँ सिभिल एभिएसनमै कार्यरत छु होइन। यो 5 वर्षको क्रममा चाहिँ मैले अब पूर्वमा विराटनगरदेखि पश्चिममा बैतडीसम्म काम गर्ने मौका पाएँ। त्यो साइटहरूमा जाँदाखेरि मैले धेरै कुरा सिक्ने पनि मौका पाइरहेको छु होइन। अनि त्यसपछि अब अफिस वर्कहरू, साइटको कामहरू सबैमा इन्भल्भ छु म। हरेक दिन केही न केही नयाँ सिक्ने मौका पाइरहेको हुन्छु। हजुर पछिल्लो 5 वर्षदेखि क्यानमै रमाइराख्नु भएको छ, क्यानमै अब एक किसिमको कन्ट्रिब्युसन पनि दिइराख्नु भएको छ, त्यसबाट सिक्नु भएको छ। अब आफूभन्दा नेक्स्ट आउने पिँढीहरूलाई चाहिँ नलेज ट्रान्सफरहरू पनि गर्दै हुनुहुन्छ। अब तपाईँको लङ टर्म भिजन केही छ कि चाहिँ म 10 वर्षपछि 20 वर्षपछि यो हुन्छु अथवा यो गर्छु भन्ने त्यस्तो केही लिएर अगाडि बढ्नु भएको छ कि? अब अहिलेसम्मको मेरो स्टोरी सुन्दाखेरि तपाईँले थाहा नै पाइहाल्नु भयो होइन। म चाहिँ धेरै फ्युचरको अब म यस्तो गर्छु उस्तो गर्छु भनेर चाहिँ मेरो धेरै सोच्ने बानी छैन। काम गर्दै गयो, मेहनत गर्दै गयो अनि फ्लोले जता जता दौडाउँछ म त्यतै गइरहेको छु होइन। तर आफ्नो इन्ट्रेस्ट अनुसार नै म हिँडिरहेको छु। अब अहिले पनि मैले एकदमै फ्युचरमा के गर्छु, यो गर्छु, त्यो गर्छु भनेर सोचेको चाहिँ छैन होइन। तर हरेक दिन केही न केही नयाँ सिक्छु, हरेक दिन अगाडि बढ्छु र आफ्नो तर्फबाट के कति सकिन्छ कन्ट्रिब्युसन दिन्छु होइन। त्यही नै छ मेरो सोच। तर मैले एकदमै धेरै फ्युचरको बारेमा चाहिँ त्यस्तो प्लान्सहरू खासै केही गरिसकेको छैन। हामी आफ्नो सेक्टरमा रमाउँदा आफ्नो सेक्टरसँगमै काम गर्दै जानुपर्छ। त्यसले नै हामीलाई नयाँ कुरा देखाउँछ र त्यो कुरामै हामी रमाउँदै अगाडि बढ्यौँ भने पक्कै पनि हामीले केही कन्ट्रिब्युसन दिन्छ र जसमा हामी खुसी पनि हुन्छौँ भन्ने एकदमै सजिलो पारामा, सिम्पल पारामा तपाईँले सन्देश दिनुभयो।
क्रममा ब्याचलरमा इलेक्टिभ, त्यसै मास्टरमा इलेक्टिभ, लोकसेवा, इभन क्यानमा पनि एयरपोर्ट सम्बन्धी पढ्नको लागि हाम्रो नेपालमा मेटेरियल नभइरहेको सन्दर्भमा चाहिँ तपाईँको किताब आएको छ, जसले इभन मलाई पनि एउटा सजिलो के बनाएको छ भन्दा मेरा विद्यार्थीहरूले सर किताब कसै नेपाली राइटरको किताब छैन, नेपाली प्र्याक्टिकल इक्जाम्पल छैन, जहिले पनि हामी जर्मनीको पढ्नुपर्ने, हामी केही हदसम्म किन इन्डियन पढ्नुपर्ने, तर नेपालको टिआइएको भएको इक्जाम्पल भएको के, हाम्रो विराटनगरको रनवे कस्तो, हाम्रो नेपालगञ्जको टर्मिनल बिल्डिङ कस्तो भन्ने डिफ्रेन्ट टर्महरूको बारेमा पनि जानकारी दिन खोज्थे। तसर्थ उनीहरूको एउटा इच्छालाई चाहिँ तपाईँले परिपूर्ति गरिदिनु भएको छ। सर्वप्रथम त तपाईँलाई धन्यवाद। आशा गर्दछु यो किताबमा ट्रान्सपोर्टेसनको विशेष गरी एभिएसन सेक्टरको एकदमै सर्फेसियल नलेज सँगसँगै गएर चाहिँ नेपालका प्र्याक्टिकल इक्जाम्पल पनि होस्, जसले गर्दा विद्यार्थीहरूलाई चाहिँ एभिएसन सेक्टरमा इन्ट्रेस्ट जगाउनको लागि होस् अथवा लोकसेवा अथवा हाम्रो क्यानमा चाहिँ उनीहरूलाई चाहिँ अलि फर्दर सजिलो बनाउनको लागि होस्। तपाईँको किताब कोसै ढुङ्गा साबित हुने आशा गर्दछु। यो किताब लेख्नुको पछाडि तपाईँ कसरी लाग्नुभयो, यसको मोटिभेसन फ्याक्टरहरू के रह्यो र किताबमा के कुरा कभर गर्नुभएको छ, यसलाई पनि प्रकाश पारिदिनु हुन अनुरोध गरेँ। सुरुमा यो किताब लेख्नु चाहिँ म आफ्नै एक्सपिरियन्सबाटै मोटिभेटेड भएको हो। भन्नाले अब सुरुमा हामी अब सँगै पढाएको थियौँ होइन, एयरपोर्ट इन्जिनियरिङको इलेक्टिभ पढ्दाखेरि हामीले चाहिँ अब एउटा रसियन राइटरको ट्रान्सलेटेड बुक पढ्नु परेको थियो होइन, जुन चाहिँ अब रसियन ल्याङ्ग्वेजबाट इङ्ग्लिसमा ट्रान्सलेट भएकोले गर्दाखेरि चाहिँ त्यो बुझ्न पनि हामीलाई एकदमै गाह्रो हुन्थ्यो। अनि त्यस्तै गरेर पछि हामीले अरू पनि विदेशी राइटरहरूको बुकहरू रिफर गऱ्यौँ। अनि त्यसमा चाहिँ एक त त्यसमा एकदमै हामीलाई चाहिने भन्दा धेरै भास्टमा कुराहरू हुन्थ्यो, अनि अर्को भनेको चाहिँ इक्जाम्पल्सहरू पनि उतैतिरको इक्जाम्पल्स भएकोले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ रिलेट गर्न पनि गाह्रो हुन्थ्यो होइन। अनि मास्टर्स लेभलमा इलेक्टिभ पढ्दा पनि त्यस्तै भयो। त्यस्तै गरेर सिभिल एभिएसनमा तयारी गर्दाखेरि पनि मलाई त्यस्तै नै गाह्रो भयो। अनि मैले जहिले पनि सोच्ने गर्थेँ यदि नेपाली राइटरको हामीलाई ठिक्क सिलेबस अनुसारको बुक भइदिएको भए चाहिँ हामीलाई पढ्नलाई कति सजिलो हुन्थ्यो होला भनेर लाग्थ्यो। अनि मेरो साथीहरू पनि कतिजनाले क्यानमा इक्जाम दिन खोज्दाखेरि बुक देखेरै तर्सिदिने कि, अनि इक्जामै दिन नआइदिने होइन, त्यस्तो चाहिँ धेरैजनाको भएको थियो क्या। अनि तर यदि हाम्रो रिलेभेन्ट अरू सब्जेक्टहरूको त हामीले कतिजना नेपाली राइटरहरूको बुक छ अनि हामीलाई पढ्न पनि सजिलो हुन्थ्यो नि त। तर यतातिर चाहिँ त्यसैको कमीले गर्दाखेरि चाहिँ पढ्नै गाह्रो हुने। अनि त्यसपछि सुरुमा चाहिँ मैले कसैले लेखिदिएको भए कति सजिलो हुन्थ्यो भनेर सोच्दै पछि चाहिँ अब यता अलिअलि एक्सपिरियन्स पनि हुन थालेपछि चाहिँ अनि मैले नै लेख्नुपर्छ कि क्या हो भनेर दिमागमा आयो। अनि मैले दिमागमा त आएको थियो, तर अनि हल्का अलिअलि रफ स्केचहरू बनाउँदै थिएँ। अनि त्यसपछि तपाईँलाई नै मैले भेटेँ, अनि तपाईँले मलाई एकदमै इन्करेज गर्नुभयो। अनि के गर्न सकिन्छ, कसरी चाहिँ अगाडि बढ्न सकिन्छ भनेर तपाईँकै सपोर्ट पाएपछि चाहिँ मैले अझै फर्दर त्यसमा वर्कआउट गरेँ होइन। तपाईँको हरेक कमेन्ट्स चाहिँ मेरो लागि एकदमै भ्यालुएबल थियो। अनि म चाहिँ त्यसको लागि चाहिँ हृदयदेखि तपाईँलाई धन्यवाद दिन चाहन्छु। अनि त्यसरी नै अब बिस्तारै वर्कआउट गर्दै गएँ। अनि बिस्तारै त्यसमा इक्जाम्पल्सहरू, आफूले काम गर्दाखेरिको एक्सपिरियन्सहरू सबै कुरा त्यसमा एड गर्दै गएँ। पहिला पढेको कुराहरू, अनि त्यसपछि त्यो कुराहरू एड गर्दै गएपछि चाहिँ फाइनली चाहिँ मैले अब त्यो एउटा सानो बुक निकाल्न चाहिँ सफल भएँ। अब त्यसमा चाहिँ मैले सकेसम्म चाहिँ सिम्पल ल्याङ्ग्वेजमा कसरी चाहिँ अब बुझ्न सक्ने तरिकाले चाहिँ सबै हाम्रो सिलेबस अनुसारको सबै कुरालाई चाहिँ इन्क्लुड गराउन खोजेको छु। अनि साथसाथै नेपालको इक्जाम्पल्सहरूलाई पनि त्यसमा इन्क्लुड गराउन खोजेको छु। अब आफूले सक्दो प्रयास गरेको छु। त्यसमा पनि अब कति कुराहरू छुट भएको हुनसक्छ होइन। तपाईँहरूले कमेन्ट गर्नुभयो भने चाहिँ म एकदमै खुसी साथ नेक्स्ट एडिसनमा चाहिँ त्यसलाई इम्प्रुभ गर्दै लाने प्रयास गर्नेछु। धन्यवाद। हजुरले
मलाई पनि सम्झिनु भयो, त्यो केही हदसम्म क्रेडिट मलाई पनि दिनुभएकोमा। तर यो सबै चाहिँ तपाईँको हार्डवर्कको प्रतिफल हो जस्तो लाग्छ मलाई। आफूलाई पनि लाग्ने कुरा भनेको एटलिस्ट हामी नेपाली इक्जाम्पलका किताबहरू, नेपाली केस स्टडीको किताबहरू इन्डियन अथवा ब्रिटिसबाट कपी पेस्ट मात्र होइन कि हाम्रो नेपालमा भएका पुल्चोकमा मास्टर अथवा केयुमा पियुमा भएका मास्टरमा लेभलमा भएका रिसर्चहरू पनि रिफ्लेक्ट हुने टाइपको किताब होस्, जुनमा चाहिँ हरेक च्याप्टर पछि रिफरेन्स होस्, हाम्रोमा कपी पेस्ट नहोस् भन्ने लाग्थ्यो। जस्तो हजुरको किताबले पनि एक कदम चालेको छ। यद्यपि हजुर आफैले पनि भन्नुभएको छ कि दिस इज योर फर्स्ट टाइम, यसलाई फर्दर इम्प्रुभमेन्ट गर्दै जाने जुन प्रतिबद्धता जाहेर गर्नुभएको छ, जसले गर्दा पनि हामी एज अ रिडर हामीले पनि केही फिडब्याक पक्कै पनि दिनेछौँ। आशा गर्छु तपाईँलाई यो किताब लेख्नु भएकोमा पुनः धन्यवाद दिन चाहन्छु, जसले गर्दा हाम्रा विद्यार्थीहरूलाई, हाम्रा साथीहरूलाई पनि सजिलो पक्कै पनि रहनेछ भन्ने आशा पनि गरेको छु। तपाईँ क्यान बाहेक पनि अरू सेक्टरहरूमा पनि एज अ भलिन्टियरको रूपमा अथवा एज अ एकाडेमिसियनको रूपमा चाहिँ कार्य पक्कै पनि आबद्ध हुनुहुन्छ होला। अरू यो बाहेक अरू केमा आबद्ध हुनुहुन्छ त? होइन, तपाईँ क्यान बाहेक पनि अरू सेक्टरहरूमा पनि एज अ भलिन्टियरको रूपमा अथवा एज अ एकाडेमिसियनको रूपमा चाहिँ कार्य पक्कै पनि आबद्ध हुनुहुन्छ होला। अरू यो बाहेक अरू केमा आबद्ध हुनुहुन्छ त? मास्टर कम्प्लिट गरेर मास्टर्स पढ्ने दौरानमा चाहिँ अब सबैजना ट्रान्सपोर्टेसन इन्जिनियरिङ पढिरहेको थियौँ। अनि त्यही दौरानमा चाहिँ सर्टेन ग्रुप अफ लाइक माइन्डेड साथीहरू चाहिँ हाम्रो भेट भयो। अनि त्यसपछि हामीहरू सबैजना चाहिँ सडक सम्बन्धी कामहरूमा चाहिँ एकदमै इन्ट्रेस्टेड भएकोले गर्दाखेरि चाहिँ अनि सडक सुरक्षा चाहिँ एउटा एकदमै ठुलो इस्यु भइरहेको संसारभरि, अनि सडक दुर्घटना कसरी घटाउन सकिन्छ भन्ने कुरामा चाहिँ हामी एकदमै एक्टिभली इन्भल्भ हुन खोजिरहेको क्रममा चाहिँ हामीले चाहिँ त्यही मास्टर्स पढिरहेको दौरानमा पनि विभिन्न कलेजहरूमा चाहिँ गएर भोलिन्टरीली अवेरनेस प्रोग्रामहरू पनि गर्थ्यौँ होइन। त्यसपछि त्यो बेलामा चाहिँ हामीलाई हाम्रो आशिष कजुरेल सरले पनि धेरै इन्करेज गर्नुभएको थियो। त्यस्तै गरेर हाम्रो साथीहरू मिलेर चाहिँ हामीले त्यो कामलाई चाहिँ कन्टिन्युटी चाहिँ अहिलेसम्म दिइरहेको छौँ। सुरुमा चाहिँ भोलिन्टरीली हामी यत्तिकै गएर गर्थ्यौँ भने चाहिँ बिस्तारै पछि चाहिँ साथीहरूले मिलेर एउटा एनजिओ पनि खोल्यो जसको नाम चाहिँ सेफ एन्ड सस्टेनेबल ट्राभल नेपाल हो। अनि त्यसमा चाहिँ म पनि अहिले पनि भोलिन्टरीली चाहिँ इन्भल्भ भइरहेको हुन्छु। आफूले सक्दो कसरी चाहिँ त्यहाँ इन्भल्भ हुन सकिन्छ, कसरी आफ्नो टाइम दिन सकिन्छ, त्यसमा चाहिँ सक्दो प्रयास गरिरहेको हुन्छु। यो संस्थाले चाहिँ ट्रान्सपोर्टेसन सेक्टरमा रिसर्च, क्यापेसिटी बिल्डिङ, अवेरनेस र एडभोकेसीको कामहरू चाहिँ गर्दै आइरहेको छ। मलाई आफैलाई पनि पर्सनली यो संस्थामा भोलिन्टरीली इन्भल्भ हुन पाएकोमा चाहिँ एकदमै खुसी लाग्छ। अनि मैले पनि केही न केही कन्ट्रिब्युसन गरिरहेको छु जस्तो फिल हुन्छ होइन। अब तपाईँहरू पनि अब यस्तै कुरामा चाहिँ केही कन्ट्रिब्युसन दिन चाहनुहुन्छ भने चाहिँ यो संस्थासँग आबद्ध भएर विभिन्न प्रोग्राम्सहरू, विभिन्न अवेरनेस कार्यक्रमहरूमा चाहिँ इन्भल्भ हुन सक्नुहुन्छ। यसको साथसाथै मलाई चाहिँ अब रिसर्चहरूतिर पनि एकदमै इन्ट्रेस्ट छ। त्यसको दौरानमा चाहिँ मैले पेपर्सहरू पनि पब्लिस गरिरहेको हुन्छु। साथसाथै स्टुडेन्ट्स, ब्याचलर, मास्टर्स लेभलको स्टुडेन्ट्सहरूको रिसर्चलाई पनि सुपरभाइज गरिरहेको हुन्छु। संस्थालाई पनि क्यानमा 3 जनाको भ्याकेन्सी आएको सुन्नमा आउँछ। तसर्थ धेरै जसो मान्छे अघि हजुरले पनि भनिसक्नु भएको छ कि सिलेबस देखेरै डराउने, एभिएसन नपढेको, त्यसमा चाहिँ प्रशासन पनि आँट गर्न नसक्ने भने धेरै मान्छे डराउँछन्। तर तपाईँहरूको बुकले पनि एउटा केही पक्कै गाइड गर्छ। तर त्यो बाहेक पनि अब मान्छेहरूलाई यो सेक्टरमा के गरोस्, कसरीले चाहिँ पढोस् भन्ने केही टिप्स दिन चाहनुहुन्छ? सुरुमा त म नआत्तिनु भन्न चाहन्छु होइन, किनकि प्रायः जसोले चाहिँ सिलेबस देख्ने बित्तिकै आत्तिएर उहाँहरू होपलेस चाहिँ भइहाल्ने कि, किनकि सिलेबसै धेरै छ, फेरि कहिले पनि नपढेको कुराहरू धेरै छ नि त। अनि बिस्तारै बिस्तारै वान एट अ टाइम, वान स्टेप एट अ टाइम भन्छ नि, त्यसरी लिँदै गयो भने चाहिँ अभियसली पढ्न सकिन्छ। अनि त्यसपछि प्रशासनिक कुराहरूलाई पनि ध्यान दिनु। हामीलाई चाहिँ एकदमै टेक्निकल मान्छे भइसकेपछि चाहिँ हामीलाई त्यही मात्रै इन्ट्रेस्ट लाग्छ अनि त्यसैमा हामी बढी मेहनत गर्छौँ होइन। अनि जसले गर्दाखेरि चाहिँ एउटा प्रशासनिक कुराहरूमा चाहिँ हामी चुकिरहेको हुन्छौँ होइन। इक्वली प्रशासनिक कुरालाई पनि ध्यान दिनुहोस् अनि मेहनत गर्नुहोस्। मेहनत गरेपछि त्यसको फल अवश्य पाइन्छ।
अब हामी करिब कार्यक्रमको अन्तिमतर्फ आइसकेका छौँ। तसर्थ तपाईँ हामी नयाँ पुस्ताहरूलाई विशेष गरी ट्रान्सपोर्ट सेक्टरमा, एभिएसन सेक्टरमा, इभन फिमेलहरूलाई पनि यो सेक्टरमा इन्ट्रेस्ट जगाउनको लागि केही सन्देश दिन चाहनुहुन्छ? यो सिभिल इन्जिनियरिङको कुरा गर्दाखेरि चाहिँ यसको स्कोप चाहिँ एकदमै धेरै छ होइन। त्यसको हरेक डेभलपमेन्टको काममा चाहिँ हामीलाई इन्जिनियर्स नै चाहिने भएकोले गर्दाखेरि चाहिँ सिभिल इन्जिनियरिङको एकदमै ठुलो स्कोप छ। त्यसमा पनि ट्रान्सपोर्टेसन इन्जिनियरिङ भन्ने बित्तिकै चाहिँ अब प्राय सडक नै हामी सोध्छौँ कि, तर सडक मात्र नभएर यसमा चाहिँ एयरपोर्ट इन्जिनियरिङ, वाटरवे, रोपवे, धेरै विधाहरू छन्, अनि ट्राफिक म्यानेजमेन्ट, त्यस्तो धेरै विधाहरू छन्। अनि यो सबै स्कोपहरू चाहिँ छ। त्यही भएर चाहिँ यदि हामी यो फिल्डमा लाग्यौँ भने चाहिँ हामीले धेरै अपर्च्युनिटिजहरू पाउन सक्छौँ, धेरै कुरा सिक्ने अपर्च्युनिटिजहरू पाउन सक्छौँ। म चाहिँ त्यही भन्न चाहन्छु। ट्रान्सपोर्ट टकको सुरुवात आज हजुरसँग कुराकानीबाट भयो। अब यसलाई हामी फर्दर अरू यो सेक्टरमा हुनुभएको, ट्रान्सपोर्ट सेक्टरमा हुनुभएको, डाइरेक्ट र इन्डाइरेक्ट इन्भल्भ हुनुभएको अरू मान्छेसँग छलफल गर्छौँला। तपाईँलाई पहिलो एपिसोडमै छलफल कुरा गर्न पाउँदा कस्तो लाग्यो? केही फिडब्याक राय सुझावहरू छन् भने दिनु होला। तपाईँले मलाई जबरजस्ती ल्याएर जोक है, यो चाहिँ मैले भन्छु भनेर जोक भनेर। मलाई चाहिँ अब तपाईँको यो कार्यक्रमको पहिलो गेस्ट भएर आउनु पाउँदाखेरि चाहिँ एकदमै खुसी लागिरहेको छ। अब तपाईँको युट्युब च्यानल पनि एकदमै युजफुल हुन्छ। मैले पनि कति कुराहरू सिक्न पाइरहेको छु तपाईँको त्यो च्यानलबाट हेरेर। झन् विशेष गरी स्टुडेन्टहरूको लागि त त्यो एकदमै युजफुल छ होइन। अब यस्तै टक सिरिजहरूले पनि हामीलाई धेरै यो सेक्टरमा लागेको धेरै मान्छेहरूसँग चिन्ने मौका पाउँछौँ होला हामीले। यसलाई निरन्तरता दिइराख्नु। तपाईँले चाहिँ धेरैजनाको लाइफमा चाहिँ डिफ्रेन्स लिएर आइराख्नु भएको छ यो प्रयासले चाहिँ। त्यही भन्दै मलाई बोलाउनु भएकोमा चाहिँ मुरी मुरी धन्यवाद।